रेसी म्युजिक प्रणाली प्रस्तुत गर्दछ। छुट्टे साथ नङ्ग्रा मासुको म्युजिक भिडियो छायाङ्कनको सुटिङ रिपोर्ट। स्वर रहेको छ विकल्प परिवार दीक्षा सुनवार, शब्द रचना रोशन केसी र शिशिर तिमसिना भने लय सिर्जना गर्नुभएको छ रुद्र बहादुर परियारले र यस गीतमा थेगो सङ्कलन गर्नुभएको छ विकल्प परियारले र मोडेल दुर्गेश थापा र दीक्षा सुनवारले छायाङ्कन सागर गौतम डाइरेक्सन र अब क्रेजी म्युजिक प्रालीबाट छिट्टै बजारमा आउँदैछ, तपाईँहरूले सुन्नु नभुल्नुहोला। एकछिन हेराएर गरौँ त, जाने बेला हेराएर खास नानो हेराएर बहिनी हेरौँ, एकछिन हेरौँ हेरिरह्यो। सर तपाईँलाई त्यो ठ्याक्क त्यहाँ सियोले घोच्यो। ए रोलिङ मेरी छोरी माथि पछिलाई त लाल लाग्दैन के हो चाला एकदिन पख देवराज दिन पर्नु नभए होइन मेरी छोरीको अब पछि लागेको देखि भने राम्रो हुने छैन। पख अब आइने चेतावनी मात्रै हो, काहीँ देखि मुले बाटामा भने ठेकुली चाहिँ के गर्छस् तल हेर किन हेर्छस् भने अरू केटाहरू पनि छ, दायाँ बायाँ केटा लिएर आएको छ। अब सिधा हेर्यो आसु पुछा जस्तो थोरै पहाड हो हाँस्यो लजायो भएर चाहिँ भएर ल अब सर बिस्तारै हटिदिनुहोस्, मैले पानी भर्छिन्। पानी भरियो उताल्न खोज, गरौँ सकेन गरौँ छ एकदम गरौँ छ है फिलिङ्स गरौँ एकदम गरौँ। ल बहिनी जाऊ लजाउँदै जाऊ ल हो गयो लजाउँदै गयो बस पुगे गुड छ। केटालाई हेर्ने ल प्रदीप भाइ आउनु देखियो अब आउट। के हो पारा मेरो छोरीको पछि नोला भनेन पटक के हो पारा केटले तान्नु सर बिस्तारै उठ्यो। अब तँलाई तर बिस्तारै तपाईँ थर्का जानु दुईजना गयो बहिनी यता हेर्दैन फर्केर यार अनि खोइ त नि हेर्नु छुट्यो साथ नङ्ग्रा मासुको छुटे पनि नरुनु निर्माया किन खर्च गर्छु आँसुको 2 3 गो
थोरै निस्क ओभरल्याप भयो थोरै निस्क के तिमी सर आउट हुनुपर्ने रोल 1 2 3 गो यो कान्छा त भन्नु पर्ने हो के दाले हेर्ने हात दलाने नास सारी के दाले हेर्ने उता फर्क रिएक्सन देऊ भएर चाहिँ आऊ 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 बुवालाई देख्यो आऊ पनि आऊ बुवाले देख्नु भयो छोरी यता हेर्ने क्यामेरा फेस कहाँ गरा अलि यताउति बस त मेरो एउटा सपना कपाल मिलाऊ एउटा घर भएको केटो एउटा गाडी भएको प्रदीप भाइले बुवाले नै हेर्ने बुवालाई हेर बुवालाई कराइ हटाउ होला सुन पार्दै है बाबु बुझ्नु तपाईले यो सु दाडी या त्यस्तो हैन कि बुवा भन्ने के हो पारा राम्रो ल बुवाले यहाँ बस्नु भन्नु बहिनी फन्केर जानु ए बस भने अब आइदै हिँड्दैन ओ